Hi, we are starting C++. यसमा चाहिँ हामी भनौँ न बेसिकदेखि चाहिँ फुल कभर गर्छौँ होइन। यसको लागि मैले रिफरेन्स चाहिँ यो उसको लिएको छु, हाम्रो W3 स्कुल्सको। यहाँ अब इजिली एभाइलेबल छ अनि आफूले अब भनौँ न स्लाइडहरू गरिरहन बनाइरहन अब धेरै टाइम लाउनु परेन। अब बेसिक कुराहरू यहाँबाट कभर गरेर त्यसपछि स्पेसिफिक इक्जाम्पलहरू चाहिँ प्लिज कमेन्ट इट आउट। केही प्रब्लम छ भनेदेखि प्रब्लम पनि हामी लाइभ आएर पनि सल्भ गर्न सक्छौँ होइन। सो लेट्स गेट स्टार्टेड। सी प्लस प्लस भन्ने बित्तिकै कतिले चाहिँ सी प्लस प्लस भनौँ न युनिभर्सिटी लेभलमा पढिसकेको हुन्छ अथवा चाहिँ कोर्सहरू होला होइन। कतिले चाहिँ अब ओओपी भनेर नि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेर अनि सी प्लस प्लस पढिरहेको हुन्छ होइन। अब बेसिकली हामीले अब फर्स्ट सेमेस्टरतिर अथवा प्रोग्रामिङ स्टार्ट गर्दाखेरि चाहिँ सी सिकेको हुन्छ। अनि सी प्लस प्लसको सिन्ट्याक्स चाहिँ भनौँ न सी प्लस प्लस आफैमा पनि सीको एउटा एक्सटेन्सन भयो होइन। ओओपीमा चाहिँ त्यहाँ माथि राखिदिएको भएर चाहिँ के छ भन्दाखेरि चाहिँ सिन्ट्याक्सहरू सिमिलर हुन्छ, लाइब्रेरीहरू कति सिमिलर छ। त्यो भएको हुनाले चाहिँ के हुन्छ भन्दाखेरि सी प्लस प्लस सजिलो छ होइन। अब यस्तै ओओपी सिक्नलाई नेसेसरीली सी प्लस प्लस सिक्नु नै गर्नुपर्छ भन्ने छैन होइन। यसको लागि भनौँ न पाइथन अथवा जावा, सी सार्पहरू अथवा पिएचपीको नै छ होइन। यस्तो यस्तो आफ्नो भनौँ न कन्भिनियन्टको ल्याङ्ग्वेजहरू चाहिँ सिक्न सकिन्छ ओओपीको कन्सेप्टहरू चाहिँ भनौँ न चलाउनको लागि होइन। तर सी प्लस प्लस चाहिँ भनौँ न मोरओभर अथवा एउटा जेनेरिक कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब धेरैले सीको पढेको सीमा फेमिलियर भएको हिसाबले चाहिँ सी प्लस प्लस एकदमै सजिलो हुन्छ है। अब कतिलाई चाहिँ गाह्रो छ भनेर एउटा अब स्टेरियोटाइप बनाइरहेको हुन्छ होइन। त्यो चाहिँ अब यहाँबाट हामी ब्रेक गर्न जाँदैछौँ होइन। त्यस्तो गाह्रो छैन। हामीले चाहिँ फन्डामेन्टल भनौँ न क्रिकेटमा कमेन्ट्रीहरू हेर्दाखेरि अझ प्लिज स्टिक टु यर फन्डामेन्टल अनि एउटा प्रोपर लाइन एन्ड लेन्थमा बल गरौँ होइन। एउटा बेसिक क्रिकेट खेलौँ होइन। त्यो भइसकेपछि भनौँ न आफ्टर सर्टेन ओभर पिचमा टिकी बसिसकेपछि चाहिँ अभियसली रन पनि बन्छ, त्यसपछि गेम आफ्नो हुन्छ भन्ने हुन्छ नि त एउटा। त्यस्तै अब प्रोग्रामिङ सिक्दा पनि आत्तिनु भएन, फ्रस्ट्रेट हुनु भएन होइन। आफ्नो चाहिँ बेसिक भनेको लर्निङ चाहिँ अब हाफ एन आवर दिने हो कि डेमा अब 1 आवर दिने होइन कति त्यो दिने। त्यसपछि बेसिक सिन्ट्याक्सहरू क्लियर गर्ने, बेसिक लाइब्रेरीहरू, बेसिक फङ्सनहरू, बेसिक कन्डिसनल्सहरू होइन। अनि बेसिक कमान्डहरू त्यो चाहिँ थाहा भइसकेपछि के हुन्छ भने हामीले बिस्तारै त्यो नलेज चाहिँ भनौँ न त्यो बिल्ड हुँदै जाने हो नि त। त्यो भएर चाहिँ हामी एकैचोटि सबै कुरा कसैले आउँदैन, आत्तिनु हुँदैन। बिस्तारै गर्दै गएपछि हुन्छ नि। हामी स्टेप बाई स्टेप वान कन्सेप्ट एट अ टाइम जसरी हामी क्लियर गर्दै जान्छौँ। सो आई होप यु विल फाइन्ड इट भेरी हेल्पफुल फर यु है। अब सुरु गरौँ इन्ट्रोडक्सनबाट। अब सी प्लस प्लस भन्ने बित्तिकै एउटा क्रस प्लेटफर्म ल्याङ्ग्वेज भयो होइन। अनि यो चाहिँ अब हाई पर्फर्मेन्स एप्लिकेसनहरू जस्तो चाहिँ हाम्रो इमेज प्रोसेसिङका अनि त्यसपछि गेमिङका चाहिँ के हुन्छ भने सफ्टवेयरहरू डेभलप गर्न चाहिँ युज भइरहेको हुन्छ। अनि यसलाई चाहिँ अब बिजार्ने स्टार्टअप भन्नेले चाहिँ सी ल्याङ्ग्वेजलाई चाहिँ एउटा एज एक्सटेन्डेड फर्ममा बनाएको रहेछ होइन। त्यसपछि अब सिस्टम रिसोर्सेसहरू, मेमोरी म्यानेजमेन्टहरू, मेमोरी एलोकेसनहरू चाहिँ यहाँ चाहिँ यसले प्रोपरली गर्छ भन्ने छ। अनि युएसको चाहिँ 4वटा मेजर भर्सन 4वटा रहेछ, 2011, 14, 17 र 20मा। अनि सिमिलर त्यही इयरको करेस्पोन्डिङ नेम छ सी प्लस प्लस 11, 14, 17, सी प्लस प्लस 20 भनेर होइन। अब सी प्लस प्लस किन युज गर्ने भन्दाखेरि चाहिँ अब एउटा पपुलर ल्याङ्ग्वेज भयो, सपोर्टहरू भयो, कम्युनिटीहरू भयो, रिसोर्सेसहरू एकदमै एभाइलेबल छ होइन। अनि अर्को भनेको अब धेरै मान्छेहरूले चाहिँ अब सी प्लस प्लस गरिरहेको हुन्छ, आइदर इट मे बी अन इन्जिनियरिङ अथवा चाहिँ आइटी अथवा चाहिँ जुनसुकै भनौँ न कम्प्युटर साइन्समा चाहिँ गरिरहेको हुन्छ होइन। रिसोर्सेसहरू एभाइलेबल हुने भयो मान्छेहरूलाई। अब कम्पनीमा गर्नलाई पनि सी प्लस प्लस डेभलपमेन्ट कम्पनीहरू हुन्छ नि जुन चाहिँ सी प्लस प्लसमै फोकस भएर त्यसमै एप्लिकेसन बनाउने भनौँ न सफ्टवेयर बनाउने ओएसहरू बनाउने कम्पनीहरू चाहिँ के छ भन्दाखेरि रिसोर्सेसहरू एभाइलेबल छ क्या। जो पनि भनेको मान्छेहरू त्यो जस्तो सी प्लस प्लसमा फेमिलियर भइहाल्छ प्रोग्रामिङ आउनेहरू होइन। अनि अब जियुआईहरू अनि त्यसै इम्बेडेड सिस्टमहरूमा चाहिँ के हुन्छ भने यो चाहिँ प्रशस्तै छ क्या। भनेको पहिला जे जति सिस्टमहरू बन्यो त्यसमा पनि छ अनि त्यसलाई पनि सपोर्ट गर्नु पऱ्यो, मेन्टेन गर्नु पऱ्यो होइन। त्यो भएको भएर पनि अब एउटा इफिसियन्ट पनि छ मेमोरी एलोकेसनको हिसाबले, इफिसियन्ट पनि छ। अर्को भनेको चाहिँ जियुआई अनि त्यसको अपरेटिङ सिस्टमहरूमा छ, उनीहरूलाई सपोर्ट गर्दै जाँदा, बिल्ड गर्दै जाँदा, कम्युनिटी बनाउँदै जाँदा, प्रडक्टलाई चाहिँ कन्टिन्यू गर्दै जाँदाखेरि चाहिँ त्यो अभियसली सी प्लस प्लस चाहिने हाल्यो। अनि अब
अब यो चाहिँ भनौँ न एउटा रियुजेबिलिटीको, अब सीको कोडमा चाहिँ रियुजेबिलिटी थिएन होइन, किन भन्दाखेरि हामीले हरेक फङ्सनहरू लेखिरहनु पर्थ्यो होइन, कोडहरू रिपिटेटिभ हुन्थ्यो, त्यहाँ चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कन्सेप्ट थिएन नि त। यहाँनिर त अब्जेक्टहरू बनाउन सक्यो, क्लासहरू बनाउन सक्यो होइन। अनि त्यसपछि अब त्यो इनहेरिटेन्सको कुराहरू भयो होइन। ओओपीको त धेरै भनौँ न कन्सेप्टहरू छ नि त, डिफ्रेन्ट डिफ्रेन्ट प्रोपर्टीहरू। त्यो कुराहरूले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि कोडमा रियुजेबिलिटी आयो क्या हो। एउटा भनेको अर्को युज गर्ने रिजन भनेको चाहिँ रियुजेबिलिटी भयो। अर्को भनेको अब इजी टु लर्न, फन टु लर्न, अब सिमिलर टु छ, मैले यो बारम्बार भन्दै आएको छु। अब सी र सी प्लस प्लसमा चाहिँ अनि अर्को भनेको चाहिँ यो चाहिँ पोर्टेबल नै छ अनि क्रस प्लेटफर्म भनौँ न। यो अब इजिली त्यस्तो अब एउटा भनेको हाम्रो कोड फाइल भयो, सिपिपी फाइल भयो। अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो एक्जिक्युटेबल फाइल हुन्छ होइन, त्यो कम्पाइल भइसकेको भनेपछि त्यो दुइटा भएको एउटा स्पेसिफिक केही गर्नु पऱ्यो भनेदेखि त्यो हामी इक्जाम्पलमा हेर्छौँ नै। अर्को भनेको पोर्टेबल पनि छ। अब प्रोग्रामिङ ल्याङ्ग्वेजहरू जेनरली पोर्टेबलै हुन्छ। अर्को भनेको चाहिँ अब मल्टिपल प्लेटफर्म सपोर्ट गर्ने हुन्छ कि, जस्तो चाहिँ अब सिप के हो भन्दा सिसाप भयो भने सिसापको त अहिले लेटेस्ट कुनै कुनै भर्सनहरू लिनक्समा सपोर्ट गरेर, नत्र भइदेखि उनीहरूको के हुन्थ्यो भन्दाखेरि यिनीहरूको सिसापहरू एसपी डटनेटहरू यिनीहरू भनेको चाहिँ भनेको उसमा मात्रै चल्थ्यो क्या, विन्डोजमा मात्रै चल्थ्यो क्या, लिनक्समा नि चल्थेन अनि म्याकमा नि नचल्ने रहेछ त। त्यो त बााउन्डेड भयो, त्यसले त सबै भनौँ न अलिकति मल्टिडिसिप्लिनरी अनि वाइड रेन्ज अफ उसलाई चाहिँ सपोर्ट गरेन नि त। त्यो भएर सी प्लस प्लस चाहिँ त्यस्तो हुँदैन, म्याकमा पनि चल्छ होइन। त्यसपछि गएर हाम्रो विन्डोजमा पनि चल्छ, लिनक्समा पनि चल्छ है। अनि अब अर्को अब सी र सी प्लस प्लसको डिफ्रेन्स हेरौँ। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि बोथ ल्याङ्ग्वेजको अलमोस्ट सेम छ सिन्ट्याक्स होइन। अनि डिफ्रेन्स भनेको चाहिँ अब सी प्लस प्लसले चाहिँ के हुन्छ भने ओओपीको कन्सेप्टहरू सपोर्ट गर्छ, अब्जेक्ट्स अनि अब्जेक्ट्सहरू क्लासहरू। तर चाहिँ सीमा चाहिँ त्यस्तो हुँदैन होइन। अब हामी सुरु जाउँ, फर्स्ट फङ्सन लेखौँ होइन। अब यसमा चाहिँ गेटिङ स्टार्टेडमा लेट्स गो टु दिस। अनि अब हामीहरूले चाहिँ अब यही भनेको अब सीमा पनि यही फलो गरिरहेको थियो होइन, सी प्लस प्लसमा नि यही फलो गरिरहेको हुन्छौँ होइन। अब आइडी इन्स्टल गर्नु पऱ्यो होइन। अब म भिएस कोड चाहिँ अब मल्टिपर्पज भयो क्या, भनेको अब कोडिङ ब्लकहरू यिनीहरू गऱ्यो भनेदेखि अब स्पेसिफिक हुन्छ। तर भिएस कोड भयो भनेदेखि चाहिँ प्लगइनहरू हाल्दै अनि त्यसपछि गर्दै गइसकेपछि के हुन्छ त सजिलो भयो क्या है। अब एउटा आइडी इन्स्टल गर्नु, अब आफ्नो प्रिफरेन्सको डेप सी गर्दा नि हुन्छ, सी प्लस प्लस के अरे यो कोडिङ ब्लक गर्दा नि भयो, इक्लिप्स गर्दा नि भयो होइन। अब आफूलाई जे छ इन्टेलिजेन्स जे गर्दा नि भयो। अब मैले चाहिँ भिएस कोड युज गरिरहेको हुन्छु, अब हाम्रो रियल टाइममा नै त्यही युज भइरहेको हुन्छ। त्यो भएको हुनाले यिनै छ है, नोटप्याडहरू गर्दा नि भयो, नोटप्याड प्लस प्लस गर्दा नि भयो होइन, जे गर्दा नि भयो। तर हाम्रो कम्पाइलर चाहिँ जिसिसी चाहिँ हुनुपर्छ होइन, जिसिसी अथवा चाहिँ सी प्लस प्लस को एउटा कम्पाइलर चाहिँ हुनु पऱ्यो आफ्नो अपरेटिङ सिस्टम अनुसार होइन। अनि अब सी प्लस प्लसको चाहिँ अब के हुन्छ भन्दाखेरि एक्सटेन्सन भनेको डट सिपिपी हुन्छ। अर्को हाम्रो सिएमएस डट सी हुन्थ्यो भने यहाँ सिपिपी चाहिँ भयो होइन। त्यसपछि हामी एउटा अब प्रिन्ट गर्दाखेरि चाहिँ सी आउट अनि इनपुट लिँदाखेरि चाहिँ सी त्यसरी गरिरहेको हुन्छ होइन। अब हामी त्यो बिस्तारै हेर्दै नै जान्छौँ। अब एउटा फर्स्ट हेरौँ होइन। माई फर्स्ट प्रोग्राम फर्स्ट डट सिपी भनेर बनाउँ त, मैले यहाँनिर फोल्डर बनाइसकेको छु होइन। अब हामीले चाहिँ यो कम्पाइलरहरू चाहिँ यहाँ भनेको अब कहाँनिर छ होइन, त्यो पाथहरू चाहिँ दिनुपर्छ भेस कोडको लागि। फर्स्ट प्रोग्राम लेखेर गर्दाखेरि चाहिँ फर्स्ट प्रोग्राम एउटा फोल्डर बनाएर फर्स्ट प्रोग्राम गरेर त्यसलाई एक्जिक्युट रन गर्दाखेरि चाहिँ भइ नै हाल्छ। अब रन गर्दा केही प्रब्लम आयो भनेदेखि चाहिँ लेट मी नो, होइन भनेदेखि चाहिँ म स्टार्ट गर्छु है त। जस्तो फर्स्ट डट के गर्नु भन्दा सिपिपी होइन, सी प्रोग्रामिङको त सी प्लस प्लस यहाँनिर आइकनले ट्याक्क छुट्टिहाल्छ है। केही टाइपहरू भयो भने त्यो चाहिँ डराउनु पर्दैन होइन। अब यसलाई बनाऊ अनि यसलाई एक्जिक्युट गरौँ है त। अब यो गरौँ अनि हेलो वर्ल्ड भन्यो होइन। त्यसपछि यसलाई रन गरौँ भनेपछि यहाँनिर एकछिन है त, मेरो फर्स्ट सेटअप भएन कि जस्तो मानेछु। सिपिपी फर्स्ट एज एक्जिक्युटेड त भन्यो, तर आउटपुट किन आएन, फेरि रन गरौँ है त। आयो नि होइन, हेलो वर्ल्ड भनेर आयो। यहाँनिर लाइन ब्रेकको लागि के थियो हाम्रो ब्याकस्ल्यास एन थियो होइन। यसलाई चाहिँ एकपल्ट फेरि हानौँ भनेपछि यो गरिसकेपछि लाइन ब्रेक भयो होइन। अब यो अहिले तलको चाहिँ अब डिरेक्टरीहरू आएको छ, यसलाई हामीले गर्नु परेन। हाम्रो चाहिँ आउटपुटहरू आएको छ कि छैन, फङ्सनले काम गरेको छ कि छैन, हेलो वर्ल्ड होइन। हामीले यो राखेको थियौँ, दियोस् आयो नि त होइन, आउटपुट भयो नि त। यसरी चाहिँ हामीले चाहिँ भनौँ न, यसरी चाहिँ मेन सी प्लस प्लसमा मेनभित्र राख्नुपर्छ भन्ने त कमनै छ। यसमा चाहिँ अब नेम स्पेसहरू दिनु पऱ्यो। उता चाहिँ यो हेडर उसमा चाहिँ माथि चाहिँ यो सेक्सनमा चाहिँ हाम्रो यो लाइब्रेरीहरू इम्पोर्ट गरिरहेको थियो आइओ स्ट्रिम भनेपछि यसमा चाहिँ अब नेम स्पेस पनि आएको छ। हामी यो बिस्तारै यो हरेक इच कन्सेप्ट चाहिँ हामी क्लियर गर्दै जान्छौँ है त।